हो नन्दा पूजित क्षम सोम क्षमकारा भवन्त भेटी नन्दा पूजित क्षम सोम क्षमकारा भवन्त दश शैय्याको अस्पताल भवन शिलान्यास समारोहमा उपस्थित भएका छौँ। यस समारोहमा पाल्नुभएका सम्पूर्ण महानुभावलाई यस शिवपुरी गाउँपालिकाको तर्फबाट हार्दिक आभार टक्राउँदछु र यस कार्यक्रमलाई सञ्चालन गर्ने क्रममा औपचारिकता तर्फबाट कार्यक्रम अगाडि बढाउन अनुमति चाहन्छु। सोको लागि यस गाउँपालिकाका अध्यक्षज्यूको अनुमतिले यस कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु र कार्यक्रम सञ्चालनको क्रममा सर्वप्रथम आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र 10 शैय्याको अस्पताल भवन शिलान्यास समारोहको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन यस गाउँपालिकाको केन्द्र रहेको यस वडा नम्बर 5 का अध्यक्ष श्री सीताराम थापाज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको अध्यक्षताको आसन ग्रहण पश्चात यस शिवपुरी 45 निर्माण हुन लागेको 10 शैय्याको अस्पताल भवन शिलान्यास समारोहको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन यस शिवपुरी गाउँपालिकाका अध्यक्ष श्री रामकृष्ण थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण पश्चात प्रमुख अतिथिज्यूसँगै पाल्नु भएको प्रमुख अतिथिज्यूको पत्नी प्रथम महिला फर्स्ट लेडी श्री लीलादेवी थापाज्यूलाई समेत आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँको आसन ग्रहण पश्चात अतिथिज्यूहरूको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सो क्रममा शिलान्यास समारोहको अतिथिको आसन ग्रहण गरिदिनु हुन यस शिवपुरी गाउँपालिकाका उपाध्यक्ष श्री मन्जु केसी ज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको क्रममा शिलान्यास समारोहको अतिथिको आसन ग्रहण गरिदिनु हुन यस शिवपुरी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री युवराज आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणको क्रममा यस शिलान्यास समारोहमा शिवपुरी गाउँपालिकाका वडाध्यक्षज्यूहरू क्रमशः 1, 2, 3 गरेर मैले यहाँबाट उच्चारण गर्नेछु। वडा नम्बर 1 का अध्यक्ष श्री महेन्द्र राज खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वडा नम्बर 2 का अध्यक्ष श्री रुद्रबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी शिलान्यास समारोहमा अतिथिको आसन ग्रहण गरिदिनु हुन शिवपुरी गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष श्री रामहरि थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। शिलान्यास समारोहमा अतिथिको आसन ग्रहण गरिदिनु हुन शिवपुरी गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष श्री झमक राज गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु र शिलान्यास समारोहमा अतिथिको आसन ग्रहण गरिदिनु हुन शिवपुरी गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष श्री लालबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा शिवपुरी गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष श्री माधव प्रसाद भेटवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा शिलान्यास समारोहको अतिथिको आसन ग्रहण गरिदिनु हुन शिवपुरी गाउँपालिका वडा नम्बर 8 का अध्यक्ष श्री पदम थपलियाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अतिथिको आसन ग्रहणकै क्रममा शिवपुरी गाउँपालिकाका कार्यपालिकाका सदस्य श्री रञ्जु केसीज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी शिवपुरी गाउँपालिकाका कार्यपालिकाका सदस्य श्री सृजना तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी शिवपुरी गाउँपालिकाका कार्यपालिकाका सदस्य श्री मन्जु तामाङज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी शिवपुरी गाउँपालिकाका कार्यपालिकाका सदस्य श्री विमला परियारज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी शिवपुरी गाउँपालिकाका कार्यपालिकाका सदस्य श्री कुञ्जन नेपालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा शिवपुरी गाउँपालिकाका सम्पूर्ण गाउँ सभाका सदस्यज्यूहरूलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी अतिथिको आसन ग्रहणकै क्रममा छौँ र सपा प्रमुख श्री वीरबहादुर तामाङज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। शिवपुरी गाउँपालिका नेपाली कांग्रेसका प्रमुख श्री प्रेमबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। शिवपुरी गाउँपालिकाका राप्रपाका प्रमुख श्री केशव खनालज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हामी अतिथिको आसन ग्रहणकै क्रममा छौँ। अतिथिको आसन ग्रहणकै क्रममा सामुदायिक विद्यालय महासंघ शिवपुरीका अध्यक्ष श्री हरिबहादुर दुलालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा गजबको रेडियोको प्रबन्ध निर्देशक श्री पुरुषोत्तम बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी गजबकै रेडियोबाट पाल्नुभएका राजु श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। राष्ट्रिय गान कार्यक्रम यस शिवपुरी गाउँपालिका आधारभूत अस्पताल शिलान्यास समारोहका सभापति महोदय, प्रमुख अतिथि तथा यस शिवपुरी गाउँपालिकाको अध्यक्ष राजेन्द्र थापाज्यू, उपाध्यक्ष मन्जु केसीज्यू र यस पालिकाका 8 वडाका वडासी मित्रहरू तथा सदस्यज्यूहरू, यस पालिकाको कार्यपालिकाको सदस्यज्यूहरू, यस पालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यू, यस पालिकामा रहनुभएका शिक्षा, स्वास्थ्य, कृषि, भेटबारी, लेखा, प्रशासन प्राविधिक प्रमुखज्यूहरू, यस पालिकाभित्र निरन्तर खटिरहनुभएका सम्पूर्ण कर्मचारी मित्रहरू, विभिन्न पार्टीबाट
प्रतिनिधित्व गर्नुहुने प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार तथा सुरक्षाकर्मी मित्रहरू, विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्नुहुने भातृ सङ्घ संगठनको पदाधिकारीज्यूहरू, रेडक्रस तथा युवा क्लबका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयबाट आउनुभएका तथा शिक्षक तथा विद्यार्थी भाइ बहिनीहरू, सहकारी सञ्जाल समूहको प्रमुख तथा प्रतिनिधिहरू, महिला स्वयंसेविका ज्यूहरू, यस गाउँपालिकाभित्र खटिरहनुभएका सरकारी तथा गैर सरकारी संस्थाका प्रमुख प्रतिनिधिहरू र यहाँ उपस्थित हुनुभएको बौद्धिक वर्ग, बुबाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा यस शिवपुरी गाउँपालिकाको आधारभूत बन्ने पुण्यभूमि चालिसेमा यस पालिकाको स्वास्थ्य सहयोग तथा पालिकातर्फ र यस शिवपुरी 3 नम्बर वडाको वडा अध्यक्ष मोहरामरी थापाको तर्फबाट यहाँ सम्पूर्ण उपस्थितहरूमा हार्दिक शुभकामना तथा धन्यवाद टक्राउन चाहन्छु। नेपाल सरकारको वटा पालिकामा आधारभूत अस्पताल शिलान्यास कार्यक्रममा 15, 10 र 501 अस्पताल बन्ने क्रम यस शिवपुरी गाउँपालिका वडा 5 को 40 भन्ने स्थानमा बन्न गइरहेको र आज शिलान्यास हुँदै गर्ने क्रममा यस अस्पतालमा एमबीबीएस डाक्टर सहित स्थानमा सहितको 10 को हस्पिटल बन्ने कुरा यहाँलाई सब जानकारी नै भइरहेको छ र एक्सरे अब एमबीबीएस डाक्टर सहितको अस्पतालको सेवा हुँदै गर्दा यहाँ 8वटा वडाहरूमा स्वास्थ्य चौकीहरू त भएका छन्। स्वास्थ्य चौकीले दिनुपर्ने सेवा सुविधाहरू निरन्तर रूपमा दिएका छन्। युगस्य प्रणय विष्णु सर्वे विष्णु मंजर हरि ओम तत्सत् ओम तत्सत् पूर्वक संकल्प सिद्धिरस्तु ओम आद्यः कौशिक गोतो उत्पन्नस्य कौशिक आत्मा त्रिपुर मान्य सहस धनुरा ध्यान नाम सर्वपरिचित नाम रामकृष्ण नाम वर्मरो अहम मम अद्य तथा अद्य शिवपुरी गाउँपालिकास्य सकल परिवार कस्यको अहम मम सकल पाप क्षय पूर्वक श्रीमद् परमेश्वर प्रीतातम शिवपुरी गाउँपालिका अन्तर्गत स्वास्थ्य चौकी भवन अर्थात अस्पताल भवन शिलान्यास पूजन कर्म दीप कलश गणेश पूजन पूर्वक पंच कलश स्थापना शिलान्यास पूर्वक कर्म तथा भवन तथा नवगृह दिवनारायणाय नमो नमः। हामीले पूजा गरिसकेका छौँ। यसो आह्वान राख्ने ठाउँ छ। अब थोरै फुल छ त वर्ण कलश आवाहन समर्पयामि ओम वर्ण कलशाय नमः। गणपति आवाहन समर्पयामि ओम गणाधिपतये नमः गणेशलाई। अब नन्दशिला आवाहन पूजयामि नन्दशिलाय नमः। भद्रशिला पूजयामि आवाहन ओम भद्रशिलाय नमः। जयशिला आवाहन पूजयामि ओम जयशिलाय नमः। रिक्तशिला आवाहन पूजयामि रिक्तशिलाय नमः। पूर्णशिला पूजयामि आवाहन पूर्णशिलाय नमः। धूपम दीपम ओम वनस्पति रसो धूपो गंधाद्यो गंधोत्तमम आग्रेयम स्थापित देवानां धूपोयम प्रतिगृह्यताम्। सूर्यो जायतः श्रोत्रादवायुश्च प्राणश्च मुखादैरजायतः। दक्षिणां द्रव्य पनि सागा दक्षिणा द्रव्य सन्तमी कहानी पदे नमस्कार जय गुरु नमो नमः। ल अब हजुर
हरि ओम मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनोहरि मंगलम लक्ष्मण भ्राता मंगलम जानकी वर मंगलम सुंदरी रामो मंगलम हनुमत प्रिय मंगलम परमात्मनो मंगलम परमेश्वर मंगलम पद्मनाभो मंगलम पद्मलोचन मंगलम करुणा सिंधु मंगलम विश्वपावक मंगलम सच्चिदानंद मंगलम जगदीश्वर मंगलम श्रीरंगनाथ मंगलम पुरुषोत्तम मंगलम कमलाकाक्षो मंगलम भगवत्सल मंगलम कमलानंद कमलाय कमलानय मंगलम भगवान कृष्ण मंगलम कृष्ण जीवनम मंगलम माधवधीरो मंगलम धनीधर मंगलम देवकी पुत्रो मंगलम पुष्टिवर्धन मंगलम मधुरानाथ मंगलम प्रजदायक हरि ओम महास्वस्ति न इंद्रो कृतस्रवाः स्वस्ति न पूर्वा विश्ववेदाः स्वस्ति न ताक्षो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु मंगलम भगवान विष्णु मंगलम गरुड़ ओम मंगलम भगवान विष्णु मंगलम गरुड़ मंगलम पुंडरीकाक्ष मंगलाय तनोहरि सबैले ताली बजाइदिनु ल अब हाम्रो शिलान्यास कार्यक्रम यो कार्यक्रम थियो नमस्कार र म यस बनालयको दशैको अस्पतालको केही प्राविधिक पक्षहरू यहाँ माझ राख्न गइरहेको छु। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको मिति 2077 6/19 गतेको पत्र र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मिति 6/18 को पत्रबाट जानकारी भएअनुसार यस शिवपुरी वडा नम्बर 5 मा रहेको महाकाली स्वास्थ्य चौकीलाई स्तरोन्नति गरी दशैको अस्पताल निर्माण गर्नको लागि छनौट भएअनुसार हाललाई अर्थ मन्त्रालयबाट रु 85 लाख निकास समेत भइसकेको छ र त्यस पत्र अनुसार यस गाउँपालिकाको अस्पतालको लागि स्वीकृत लागत अनुमान चाहिँ 10,83,36,00,000 रहेको छ। हाललाई अहिले अस्पताल निर्माणको लागि जग्गा खार्ने काम करिब सकिसकेको छ र यसको डीपीआर को प्रोसेस चाहिँ अगाडि बढिसकेको छ। यसको डीपीआर इगल सोल्युसन प्रणाली बिजुली बजार 10 काठमाडौँ कन्सल्टेन्टले गर्दै छ र यस भवन बन्ने जग्गाको कुल क्षेत्रफल 11 आना 1 पैसा 2.5 दाम रहेको छ। त्यो चाहिँ कटिङ मात्रै है, फिलिङ बाहेक र फिलिङ सहित चाहिँ करिब 1500 रुपियाँ पनि हुन आउँछ र यस भवनमा टोटल बिल्डअप एरिया भनेको 2844.29 स्क्वायर मिटर रहेको छ र हाम्रो टोटल प्लिन्थ एरिया जमिनमा चर्चिने भाग भनेको 1584.64 स्क्वायर मिटर रहन्छ, जुन चाहिँ हाम्रो कुल क्षेत्रफलको 26.60% हुन आउँछ। साइड चाहिँ लोकमार्गबाट छेउमा करिब 20-30 मिटरकै दूरीमा रहेको छ र यही जग्गामै हामीले वेस्ट म्यानेजमेन्टको लागि पनि स्पेस छुटाएको छौँ। अब म केही मेन हस्पिटल ब्लकको बारेमा केही सामान्य जानकारीहरू दिन चाहन्छु। यस जग्गा चाहिँ अलिकति लाम्चो आकारको हुनाले हामीले एक तलामा निर्माण गर्नुपर्ने भवन 2 तला जानुपर्ने अवस्था आएको छ र यस भवनको प्लिन्थ एरिया भने 942.67 स्क्वायर मिटर रहेको छ। हाम्रो ग्राउन्ड फ्लोरमा चाहिँ इमर्जेन्सी रुममा 3वटा इमर्जेन्सी बेड र एउटा आइसोलेटेड बेड रहन्छ भने रजिस्ट्रेसन, वेटिङ, प्याथोलोजी ल्याब, फार्मेसी, एक्सरे, युएसजी, इसिजी, इएनटी, गाइने, आई, डेन्टल, जेनरल एक्जामिनेसन, इमर्जेन्सी, अपरेसन थिएटर लगायतका सुविधा सम्पन्न भवन बन्दैछ। दोस्रो तलामा जान एउटा फराकिलो भर्याङ र दक्षिण भागमा चाहिँ एउटा
र्याम्प पनि व्यवस्था गरिएको छ। हाम्रो यस भवनको मेन फेस चाहिँ उत्तरतर्फ लोकमार्गतर्फ रहेको छ र अब दोस्रो तलामा चाहिँ दुईवटा मेजर र माइनर अपरेसन थिएटर, डेलिभरी रुम, रिकभरी रुम, एडमिन, एकाउन्ट, मिटिङ रुम, डस्ट नक्टर ड्युटी रुम, लाइन स्टोर इटिसी सहितका 10 सयको जेनरल वार्ड पनि दोस्रो तलामा रहेको छ। यसको अहिले हाम्रो मन्त्रालयबाट स्वीकृत 10 करोड 83,36,000 भए तापनि हाम्रो साइटको लोकेसन अनुसार करिब अहिलेको लागि रफ एस्टिमेट चाहिँ 13 करोड अनुमान गरिएको छ। र अब अर्को ब्लक भनेको पब्लिक टोयलेट रहेको छ जसमा लेडिज, जेन्ट्स र अपाङ्ग तथा डिसेबल पर्सनहरूको लागि पनि छुट्टा व्यवस्था भएको एउटा पब्लिक टोयलेट रहेको छ। अनि हाम्रो क्वार्टरमा चाहिँ 4वटा फ्यामिली बस्न मिल्ने अट्याच टोयलेट, किचन, बेडरुम र लिभिङ रुम भएको क्वार्टर बन्नेछ। त्यसै गरी 35 जना जति क्षमता भएको एउटा क्यान्टिन पनि बन्नेछ र नेपाल सरकारले 2 वर्षभित्र निर्माण कार्य सकाउने लक्ष्य रहेको भए तापनि यस गाउँपालिकाले चाहिँ त्यो समयभन्दा अगाडि नै सकाउने छ भन्ने पनि विश्वास लिएको छु मैले चाहिँ। सेन्टर पनि छ तपाईँको 5 नम्बर वडाको। अब 1 नम्बर धेरै माथि पर्छ, 8 नम्बर तल पर्छ। सेन्टर पनि भयो, लोकमार्गको नजिक पनि भएको कारणले यो राम्रो पनि भयो, विकासको लागि राम्रो हो। यो कसैले सपनामा नदेखेको कुरो भइरहेको छ। अब यहाँ कसैले चित्त दुखाउने कुरो पनि छैन। साँझ सन्देरी इष्टमित्र हाम्रा वरिपरि जस्तो यसका सहयोगी जति छन् उनीहरूले अरू सहयोग बढाएर जानुपर्ने छ, जान पर्ला जस्तो लाग्छ। किनकि यो हामीलाई त के कुरा गर्नु, राउतबसीको मान्छे दोकानमा ताप्के हालेर आएर त्यो कुनामा ढिँडो पकाएर खाएर अनि काठमाडौँ जान्थे। पहिला त्यहाँ लक्ष्मीमा बास बस्थे। त्यो हुँदा अहिले घर घरमा मल बिउ इत्यादि आफ्नो घर घरमा पुग्ने भयो, विकास पनि यस्तै क्रममा हुने हो। अब हामीलाई एउटा रमाइलो चाहिँ के भयो भन्दा शिवपुरी गाउँपालिकाले एउटा यो समेत 5वटा जस्तो पालिका स्तरीय भवनहरू बनिसकेको बुझेको छु। यो कुनै महापालिकामा पनि नहोला सायद हाम्रो नुवाकोटमा, किन उहाँको ध्यान हो। जस्तो सेराबरको जुन जग्गा अहिले भए मतहरूले दिन्थे, आज हामी 10 शय्याको अस्पताल भवन शिलान्यास गर्दै गर्दा हामीले कसरी प्राप्त गर्यौं, यो स्थितिमा हामी कसरी आइपुग्यौं भन्नेतिर नै फर्किनु पर्छ जस्तो लाग्छ मलाई। र शहीदको रगत र विभिन्न कालखण्डमा भएका आन्दोलन र जनताले गर्नुभएका जति पनि त्याग र बलिदानबाट प्राप्त भएको यो हामीलाई पुरस्कार भन्ने ठान्दछु। र यी 2टा नगरपालिका भइहाल्यो। 10वटा गाउँपालिका मध्ये एकाडेमिक क्षेत्रबाट, शिक्षाको क्षेत्रबाट आएर चुनाव जित्या रामकृष्ण थापा, विद्वान वर्गबाट। कि रामकृष्ण थापालाई यो शिवपुरी गाउँपालिकामा रामकृष्ण थापा को भनेर चिनाउनु नपर्ने मान्छेले चुनाव जिते। अब रामकृष्ण थापाको पालामा नभए विकास कसको पाला हुन्छ? एउटा कुरो के हो। अर्को कुरो के हो भने विरोधको नाममा विरोध चाहिँ गर्नु हुँदैन, राम्रा कामको समर्थन गर्नुपर्छ। हस्पिटल बन्यो, अति राम्रो कुरा। अब के गाउँपालिका भवन बन्यो, अति राम्रो कुरा। त्यसमा सबभन्दा ठुलो समस्या चाहिँ के थियो गाउँपालिका भवनमा भने जग्गा व्यवस्थापन समितिको मिटिङमा म पनि गएको थिएँ। समिति त बनेको थियो, तर समिति फेल खायो। उहाँले नै नेतृत्व गरेर जग्गा व्यवस्थापन गर्नुभयो, हस्पिटल बन्यो, बनाउनेले पनि समयमा बनायो, उहाँलाई पनि धन्यवाद। र यो हस्पिटल गाउँपालिका बनाउनेले हस्पिटल पनि त्यस्तै छिटो बनाउने र त्यति चाँडै नै जनतालाई त्यो हस्पिटल बनाएर सुम्पिने ठेकेदारलाई टेन्डर गरोस् भन्ने आशा राख्छु। गाउँपालिकामा 10 शय्या 15 शय्याको हस्पिटल बन्ने जुन अवधारणा ल्याएको छ यो अत्यन्त सराहनीय छ। र हामी कुना काप्चामा रहने हामी गाउँपालिकाहरू अत्यन्त भाग्यमानी ठानिएका छौँ। र आज यस शिवपुरी गाउँपालिकाको
यो शिवपुरी गाउँपालिका वार्ड नम्बर 5 को 40 भन्ने ठाउँमा आज यो दृश्य देख्दा, यो शिलान्यास कार्यक्रम देख्दा हामी अत्यन्त हर्षित भएका छौँ, किनकि एकदम रमणीय छ र यो रमणीयको ठाउँमा अत्यन्त हरियाली वनजङ्गलले घेरिएको ठाउँमा एउटा हस्पिटल बन्न लागिरहेको यो ठाउँ, यो शिवपुरी गाउँपालिकाले रचना गरेको ठाउँ अत्यन्त सराहनीय ठाउँ छ। यसमा सम्पूर्ण महानुभाव जग्गादाता सदिया सांसदियार यहाँका टोल छिमेकहरूले यो ठुलो संरचना बनाउनको लागि जुन जुन एउटा आफ्नो ठाउँमा भूमिका खेल्नुभयो त्यसप्रति हामी सिङ्गै शिवपुरी गाउँपालिकाको तर्फबाट यहाँहरूलाई अभिनन्दन व्यक्त गर्न चाहन्छौँ। खुसी र हर्षोल्लासको दिन, किनकि हामी जुन एउटा 19 वर्षको एउटा कर्मचारी तन्त्रको अन्त्य पश्चात संहितामा हामी सम्पूर्ण नेपाली जनताहरू यस जुन शिवपुरी गाउँपालिकाको एउटा शिवपुरी समितिको आधार शिक्षा स्वास्थ्य पर्यटन विकास पूर्वाधार भन्ने नारालाई पुष्टि गर्दै गर्दा हामीले एउटा स्वास्थ्य एउटा मानवको नवीन हुने एउटा चाहिँ तपाईँ हामी स्वस्थ रहे, तपाईँ हामी बाँचे, तपाईँ हामी भोलि रमाउला कमाउला आफ्नो छ, भोलि के गरौँला, भोलि भविष्यमा के गर्ने एउटा चाहिँ निर्धार एउटा चाहिँ निर्णय गरौँला भन्ने कुरालाई निर्णय गर्दै गर्दा तपाईँ हामीले एउटा नेपाल सरकारको सङ्घीय मामिला तथा स्वास्थ्य मन्त्रालयबाट विनियोजित लगभग 10 करोडको बजेटमा बन्न लागेको यस 10 सय को अस्पताल जुन अहिलेको यो जुन शिलान्यास कार्यक्रम भयो, यसको हुन त यसको टेन्डर आह्वान कार्यक्रम हुँदैछ र हामीले आजको दिनमा जुन यो 77 जिल्लामा 396 स्थानीय तहमा जुन एउटा 10 सयको यो हस्पिटल शिलान्यास कार्यक्रम हुँदैछ भन्ने र हामी सम्पूर्ण जनप्रतिनिधि साथीहरू र हामी सम्पूर्ण शिवपुरीवासीहरूले यस कार्यक्रमलाई भव्य र यसलाई शिलान्यास मात्र होइन, हामी तपाईँ हाम्रो जिम्मेवारी, हामीले यसलाई कसरी हुन्छ छिटोभन्दा छिटो हाम्रो 3 तहको सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार, त्यसै गरी स्थानीय सरकार, तपाईँ हामी सबैले आफ्नो तहमा रहेर, जस्तो अघि नै हाम्रा विपक्षी दलका पार्टी प्रतिनिधि बिरुवा तामाङजीले भनिसक्नु भएको छ कि उहाँहरूको पनि भूमिका जो सरकारमा छन्, मानौ अहिले जुन स्थानीय सरकार नेपाली कङ्ग्रेसको छ, त्यसै गरी विपक्षी दलका जुन अहिले नेकपा छन् भने उहाँहरू छन्। आज यस शिवपुरी गाउँपालिकाको 10 सयको नेपाल सङ्घीय सरकारको निर्णय अनुसार 396वटा स्थानीयमा आज एकैसाथ शिलान्यास कार्यक्रम भइरहेको छ। त्योमध्येमा हामी पनि परेका छौँ। यस शिवपुरी गाउँपालिका ले जुन 10 सयको हस्पिटल निर्माण भइरहेको कुरा सबैले मैले अवगत गरिन परेन। मैले कता कता सुनेको छु अरू कुनै स्थानीयले त जग्गा पनि व्यवस्था नभइकन शिलान्यासको कार्यक्रम मात्रै कता कता राखेको भन्ने मैले सुनेको छु। हामी चाहिँ आफ्नै यो बिल्डिङ भन्ने ठाउँमै ठ्याक्कै यो जग्गै हाल्नुपर्ने ठाउँमा सायद हामीले शिलान्यास भइसकेको छ। यो कुनापट्टिको जग यही ठाउँमा पर्ला जस्तो अस्तिको हाम्रो मोटामोटी हाम्रो डिपिआरले देखिसकेको छ। यो जुन पूर्ववक्ता साथीहरूले भन्नुभयो यो ठिक्क छिटो होस् भन्ने विषयमा जुन हाम्रो सङ्घीय सरकारको मङ्सिर 8 गतेको निर्णयबाट हामीलाई थप बजेट पनि हाम्रो शिवपुरी गाउँपालिकाको खातामा आइसकेको छ। कुल रकम 10 करोड 85 लाख पनि हाम्रो खातामा आएको कारणले तुरुन्तै अब हाम्रो अन्तिम डिपिआर पनि लगभग यो 20-22 गते भित्रमा आइसक्ने भन्ने जानकारी पाएको हुनाले हामी यही मङ्सिरको अन्तिममा नै ठेक्का प्रक्रियामा अगाडि बढ्ने भनेर हामी शिवपुरी गाउँपालिका त्यसमा अघि बढिरहेको छ। देशभरिका 396वटा स्थानीय तहले आज एकैचोटि 5, 10 र 15 सयको आफ्नो भूगोल, जनसङ्ख्या र स्वास्थ्य सेवासँग सम्बन्धित सुविधाको आधारमा 5, 10 र 15 सयका अस्पतालहरूको शिलान्यास गर्ने कार्यक्रम हुँदैछ र हामी त्यही चरणमा छौँ। यो कार्यक्रमलाई सङ्घीय सरकारका मान्य अर्थमन्त्रीज्यू र स्वास्थ्य मन्त्रीज्यूले पनि भर्चुअल माध्यमबाट शिलान्यासमा उपस्थिति जनाउने भन्ने चाहिँ सुरुवाती एउटा चाहिँ सोचाइ थियो, तर विभिन्न प्रविधिगत त्रुटिहरू र सबै स्थानीय तहमा इन्टरनेटको पहुँच, विद्युतको पहुँच, कार्यक्रम स्थलमा इन्टरनेट र विद्युतको पहुँच नपुगिसकेको यो सीमितताले गर्दाखेरि हामीले चाहिँ नि स्थानीय यहाँ चाहिँ नि अध्यक्षज्यू लगायत उहाँको नेतृत्वमा निर्वाचित
जनप्रतिनिधिज्यूहरू र यो शिवपुरी गाउँपालिकाको विकास र समृद्धि चाहने यहाँहरू सम्पूर्ण महानुभावहरूको उपस्थितिमा हामी कार्यक्रम गरिरहेका छौँ। यो हाम्रो कोल्टो परेको ठाउँ, यहाँको आवश्यकता पनि अति आवश्यकता थियो। अघि पूर्ववक्ता अग्रज बुवाहरूले पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, यहाँको अत्यन्तै आवश्यक थियो। एउटा मानवीय जीवनमा स्वास्थ्यको अति आवश्यक हुँदो रहेछ। हाम्रो यहाँ एउटा उपचार गर्न जान पर्यो भने काठमाडौँ पुग्नुपर्ने, काठमाडौँ पनि नजिकै भए पनि हाम्रो बाटोघाटोको कारणले गर्दाखेरि विकटै जस्तो ठाउँमा हामी जनप्रतिनिधि भएर आउँदै गर्दा यो धेरै महसुस खड्केको थियो। यो सङ्घीयतामा गइसक्दा यो सङ्घीय सरकार केन्द्रीय सरकारलाई पनि महसुस भएछ। त्यस कारणले यहाँको आवश्यकता पनि थियो र यहाँ आज शिवपुरीको बीच भागमा चालिसेमा आज 10 यहाँको हस्पिटलको शिलान्यास हुँदैछ। यो चाँडै नै सम्पन्न हुन्छ भन्ने हामी सम्पूर्णले विश्वास लिएका छौँ। त्यसै गरी यो अब यहाँहरूलाई मैले यही बापत जानकारी पनि गराउन चाहे। हाम्रो एमबीबीएस डाक्टर सहितको र दुईटा हाम्रो नर्स हुनुहुन्छ, अहिलेदेखि सेवा दिन सुरु गरिसक्यौँ र यहाँ इकाइ भवन भन्ने हाम्रो पुरानो गाउँपालिकामा अहिले हामीले त्यहाँ सेवा दिइराखेका छौँ। यहाँबाट यहाँहरूलाई मैले अवगत गर्न पनि चाहे। त्यसै गरी यहाँ अति आवश्यक थियो, यो आवश्यक हामीले महसुस गर्नुपर्ने छ र यहाँहरूले सेवा शिवपुरीले मात्रै नभइकन अन्य छिमेकी पालिकाले पनि छिमेकीहरूले पनि सेवा लिन आउनुहुनेछ। र त्यसै गरी हामीले ठुलो हस्पिटल होइन, ठुलो भनेको यहाँ डाक्टर सहितको हस्पिटल बन्दै गर्दा हामीले यता कता सकेनौँ भने मात्रै काठमाडौँ जानेछौँ, न त सम्पूर्ण सेवा शिवपुरीमा हुनेछ। शिवपुरीको नागरिक तपाईँ हामी त्यसै पनि कोल्टे परेको ठाउँ, विकट ठाउँ थियौँ। यो पूर्वाधारको कामहरू धेरै भइसक्दा पनि यो हस्पिटल आज शिलान्यास हुँदै गर्दा यो गौरवान्वित शिवपुरीवासी पक्कै पनि भएको हुनुहुन्छ भन्ने महसुस भएको छ। त्यसै गरी यो आवश्यकता पक्कै पनि यो एकजनाले मात्रै होइन, हामीलाई पक्ष विपक्ष कुरा कहीँ छैन। हामीलाई काम गर्न सहजता असाध्यै दिनुभएको छ र हामी विकास निर्माणको क्रममा सबै मिलेर गर्नुपर्छ। फुट्न त एकजना भए पुग्छ, राम्रो कामको लागि सबैजना जुट्नुपर्छ। पक्कै पनि शिवपुरीमा सबैले साथ र सहयोग दिनुभएर धेरै कामहरू बनेका छन्। पूर्वाधारका अब गाउँपालिका भवनदेखि लिएर वडा भवनदेखि लिएर हामीले आधारभूत इकाइ हस्पिटलदेखि लिएर अहिले 10 यहाँको हस्पिटल हामीले अहिले सुरुवात गरेका छौँ। यो पक्कै पनि शिवपुरीको मात्रै नभइकन प्रदेशकै पहिलो हुन सक्छ मेरो महसुस हो। त्यस कारणले गर्दाखेरि यहाँ बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत हामी जनप्रतिनिधि पनि भाग्यमानी छौँ जस्तो मलाई लागेको छ। त्यसै गरी यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीलाई मैले भनिराख्नु परेन, यहाँ शिवपुरीमा हामी त्यसै पनि पूर्वाधार बाटोघाटोको साह्रै समस्या थियो। हामी आइसकेपछि त्रुटि त हाम्रो धेरै होला, कमी कमजोरी होला, अझै सच्चाएर लानुपर्ने कुराहरू धेरै होलान्। अझै यहाँहरूको सल्लाह सुझाव हामीलाई आवश्यक छ। जति हिजो साथ दिनुभयो भोलि पनि दिनुहुनेछ भन्ने ठुलो आशा लिएको छु र शिवपुरी गाउँवासी मात्रै नभइकन हाम्रो छिमेकीले पनि सेवा लिन आउनुहुनेछ। यहीँबाट आह्वान गर्दै र यहाँहरूलाई मैले उपस्थित सम्पूर्णमा शुभकामना दिँदै यो हस्पिटल पक्कै पनि हाम्रो जसरी गाउँपालिकाको हस्पिटल हामीले त्यहीँबाट सेवा दिइराखेका छौँ। यो हस्पिटलले छिट्टै नै तीव्रता गतिमा लिएर सेवा सुरु चाँडै हुन्छ र होस् भन्ने चाहना छ र सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णमा मैले शुभकामना दिँदै मेरा भनाइहरू यहीँ राख्दै यहाँहरूमा बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल। 4 वर्षको अन्त्यतिरको सम्मको अवस्थामा यसले शिवपुरीवासी सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूका लागि, यसका अमन चयनका लागि, यसको समृद्धिका लागि, यहाँ शान्ति र सुशासनका लागि गरेका महत्त्वपूर्ण थुप्रै अनगिन्ती कार्यहरूको
एउटा सूचीमा आज पुनः फेरि अर्को एउटा ज्यादै ऐतिहासिक, ज्यादै महत्त्वपूर्ण, ज्यादै उल्लासमय एउटा कार्यक्रम शिवपुरीवासी सम्पूर्णका लागि अगाडि सार्न सकेको छ। जुन कुरो अहिले भर्खरै हामीले अब एउटा यहाँ 10 शैय्याको अस्पतालको शिलान्यास कार्यक्रम सम्पन्न गरिसकेका छौँ। यसका पृष्ठभूमिको विषयमा यहाँ पूर्ववक्ता धेरै हाम्रा अध्यक्ष मित्रहरू प्रमुख शासक अधिकृतजी लगायतले यसले र पार्टीका प्रतिनिधि साथीहरूले बताइसक्नु भएको छ कि यो नेपाल सरकारको असोज 18 गतेको निर्णय हो यो, र हामीलाई 19 गते प्राप्त भएको निर्णय हो कि तपाईको शिवपुरीमा 10 शैय्याको हस्पिटलको कार्यक्रम परेको छ भनेर, र त्यहाँ भनिएको थियो कि तपाईहरूले यदि त्यो काम गर्ने हो भने, हस्पिटल निर्माण गर्ने तपाईहरूसँग त्यो किसिमको अब परिस्थिति छ भने तपाईले कार्तिक मसान्तभित्र त्यो काम सुरु गरिसक्नुपर्छ भन्ने पनि त्यो पत्रमा हामीलाई निर्देश थियो। त्यसै अनुरूप त्यतिखेर यहाँ दसैँ आइसकेको, तिहार आइरहेको यस्तो अवस्था हामीलाई ज्यादै कम, हामीले लगभग 23-24 गते असोजको 23-24 गते हामीलाई त्यो चाहिँ नि अब अलिकति छलफलमा ल्यायो। ओहो अब आइसक्यो, 1.5 महिना पनि छैन। हामीले जग्गा व्यवस्थापन गरेर अनि यहाँ यो कुराको जानकारी हामीले काम सुरु गरेको कुराको जानकारी दिइसक्नु पर्ने भनेपछि हामी हतारियौँ, छटपटियौँ। अब के गर्ने? तर एउटै खुसीको कुरो के थियो भने हामी सिङ्गो गाउँपालिकाले एउटा 15 शैय्याको हस्पिटल अब स्थानीय निकायमा बनाउनुपर्छ भन्ने अवधारणा अगाडि पनि थियो केन्द्रीय सरकारको। त्यसको आधारमा हामीले ठाउँको पहिचान चाहिँ सर्वसम्मत रूपबाट गरिसकेका थियौँ। यहाँ चिसापानीदेखि यता चैजो नारायणसम्मको सेन्ट्रल पोइन्ट, मध्य पहाडीको नजिक र यहाँ धन्न कसरी हेर्नु यसैलाई जुराएर छ यत्रो जग्गा यहाँ बिचमा टक्क सार्वजनिक रूपमा रहेको अवस्था पनि भएको कारणले हामीले यसैलाई सर्वसम्मत रूपमा निर्णय गरिसकेका थियौँ। त्यसैले छिट्टै हामी त्यो हुने बित्तिकै यहाँ आएर यसको हेऱ्यौँ, प्राविधिकहरू बोलायौँ, सबै गऱ्यौँ। ल अब हामीले चाहिँ यहाँ बनाउने, र हामी सबै स्थानीय यहाँ राजनीतिक दलका साथीहरू पनि हुनुहुन्थ्यो, र अनि फेरि यहाँका स्थानीय चाहिँ विशेष गरी यहाँ जोडिएका यहाँ बाटो दिनुपर्ने साँझ सद्यार चाहिँ साथीहरूको हामीले यहाँ भेला तुरुन्तै गऱ्यौँ। लाग्छ मलाई त्यो अहिले मैले डेटै त टक्क आएन, र हामीले छिट्टै दसैँ लगत्तै अब चाहिँ यहाँ सुरु गर्ने। त्यतिखेर मेरो जिज्ञासा के थियो भने अब के त यहाँका चाहिँ नि जुन छिमेकी अथवा सद्यार साथीहरू सबैले के त यहाँ हस्पिटलको यस्तो कार्यक्रम आयो, अब यहाँ हामी बनाउने कि नबनाउने त भन्दा हामी सबै बनाउने। त्यसो भए एउटा बाटो चाहिन्छ त्यहाँभित्र जान, तपाईँहरू दिने कि नदिने त? त्यो पनि दिने। ल अरू सबै सहयोग हामी जे पर्छ गर्ने भन्ने भयो। हामीलाई थप उत्साहका साथ हामी चाहिँ नि अब अगाडि लाग्यौँ र यहाँ कार्य आरम्भ भयो। र यो अनि यहाँ सुरु हुँदा साथमा जिल्लाबाट अमिन पनि ल्याइयो नापिउबाट, र करिब यो 20 रोपनी जतिको चाहिँ प्लट रहेछ यो सार्वजनिक। र यहाँ हामीले चाहिँ अब यहाँ के विचार गरेका थियौँ भने अब यहाँ अहिले चाहिँ कति जग्गा चाहिँ यहाँ चाहिँ अहिले चाहिँ यो यसले भोग चलनभन्दा बाहेकको कति छ यो कुरालाई हेरौँ भन्दाखेरि जो 12-14 रोपनी 15-16 रोपनी तै पनि हुन्छ भन्ने किसिमको कुरा हो। र यसलाई डेभलप गर्दा अहिले पछाडि आएर यो चाहिँ नि अहिले हाम्रो चाहिँ नि प्राविधिक हाम्रो इन्जिनियर साहबले यो बताइसक्नु भएको छ। ल पुग्न 12 रोपनी जग्गा यो फिलिङभन्दा बाहेकै बोल्यो जग्गै यो यहाँदेखि तलसम्मको प्लटमा 12 रोपनी 11 रोपनी कति 11 आना कति छ भनेपछि 12 रोपनी भनौँ न, यति जग्गा यति यहाँ जग्गा यहाँ भएको छ। र अहिले यो यहाँ हाम्रो नेपाली कम्युनिस्टको तर्फबाट यहाँ अहिले चाहिँ नि बोल्नुहुने आदरणीय मामा प्रेमबहादुर थापाले यहाँ भन्नु यहाँ त आकाश खस्या जस्तो। यहाँ अर्को हाम्रो सदियार भाइ प्रकाश अधिकारीले
यता यस्तो हुन्छ भन्ने थाहा पायो भए त म त उहिले के पो गर्थेँ होला। यस्तो बन्यो पो त यहाँ त यो त अर्कै थियो। अब प्रमुख प्रशासनिक अधिकारीजीले मैले एकचोटि यहाँ सुरुमा यहाँ घुमाउनु ल्याउँदा हो म यहाँ उता जान नसक्ने कस्तो अप्ठ्यारो परिस्थिति। आशावादी छु सबैको सहयोग रहन्छ। त अब यहाँ धेरै कुराहरू भनिरहने कुरा त छैन, तर पनि आज 4 वर्ष पुग्न लागिसकेको अवस्थामा हामीले सबभन्दा पहिले बस्ने ठाउँ थिएन। 4-4.5 करोडको रुपियाँ पर्ने जग्गा निःशुल्क प्राप्त गरेर गाउँपालिका भवन र सिंहदरबार हामीले निर्माण गरिसकेका छौँ। सबैको आँखा अगाडि सहकारीहरूबाट 1300 लिटर दुध काठमाडौँ जाँदो रहेछ दिनको, र अझ थपिँदै गइराखेको छ। यसपालि हामीले त्यो कृषकलाई दुध बेच्ने जो कृषकलाई हामीले उसले सहकारीबाट लिने त अनुदान के अरे मूल्य त लिने दिने त छँदैछ। हामीले प्रति लिटर 3 रुपियाँ चाहिँ नि बोनस दिएका छौँ। त्यसैले गर्दा झन् हामीलाई त अहिले त 1,20,000 जति त अहिले नै बोनस हामीले महिलाको चाहिँ नि ती पशुपालक दुध बेच्ने कृषकहरूका लागि त्यो गरिराखेका छौँ। यसले निकै कृषकहरूमा उ गरेका छौँ। हामीले त्यस्तै कृषि क्षेत्रका अरू धेरै कुराहरू चाहिँ अब हामीले चाहिँ विभिन्न अनुदानहरू विभिन्न कार्यक्रमहरू अहिले ल्याइराखेका छौँ। भनेपछि त्यसको साथसाथमा हामीले यहाँ फलफुलको कुरा त्यत्तिकै वितरण गरेका छौँ। र अर्को एउटा खुसीको पनि कुरा के हो भने हामीले शिवपुरीमा उत्पादित सम्पूर्ण खुर्पानी लगायतका सम्पूर्ण फलफुलहरू अब हाम्रो यहीँ प्रशोधन गरेर त्यसको जाम बनाउने हो कि वाइन बनाउने हो कि त्यो गर्नका लागि मेसिन खरिद गरेर लिइसकेका छौँ। हामीले विज्ञापन गरेका छौँ कि को व्यक्ति संस्था कुन सहकारी कसले यो लहर चलाउँछ हाम्रो शिवपुरीको आवश्यकता पुरा गर्ने गरी अस्पताल बन्नुपर्छ भनेर साह्रै सहयोगको साथ निर्णय गर्न सहयोग पुर्ने सर्दे अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू र गाउँपालिका के अरे सदस्यज्यूहरूले यस ठाउँलाई रोज दिनु भएकोमा म यस शिवपुरी गाउँपालिका वडा नम्बर 5 को जनताको तर्फबाट भनौँ, वडा अध्यक्षको हैसियतबाट मेरो व्यक्तिगत तर्फबाट यहाँहरूप्रति आभार व्यक्त गर्दै नमन टर्याउन चाहन्छु। अस्पताल निर्माण गर्ने कार्यमा हामीलाई हतारो हुँदाखेरि यसमा बाटो काँडा ल्याउने, जग्गा धनीसँग कसरी समन्वय गर्ने भन्ने कुरामा हामीलाई अलिकति समस्या उत्पन्न हुन्छ कि भन्ने लागिरहेको अवस्थामा हाम्रो सर्देमामा मिनबहादुर साहबज्यू लगायतले बाटो दिनुभए र यस छिमेकी सधैँहरू सबैको सहयोगको साथमा माटो हाल्न दिएर छिटोभन्दा छिटो यो भवन तयार हुनुमा उहाँ सधैँ लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु। र साथै वडा नम्बर 6 का वडा अध्यक्ष लालबहादुर भाइलाई यस कार्यक्रममा छिटोभन्दा छिटो 2-2वटा डोजर ल्याएर ठाउँ तयार हुनुभएकोमा गर्नुभएकोमा 3टा डोजर सहित हालेर छिटोभन्दा छिटो तयार गरेर सहयोग पुर्याउनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उक्त कार्यक्रममा उहाँ त बिहानदेखि बेलुकासम्म यहाँ खट्नु भएको थियो, बरु म चाहिँ दिउँसो एकचोटि मात्रै आइपुग्थेँ। उहाँले पनि योगदान गर्नुभएको छ। यो शिवपुरी वडाको 5 नम्बर वडाको लागि मात्रै नभई साझा शिवपुरी गाउँपालिकाको भएको केन्द्रबिन्दु भएको र यस ठाउँमा नै सबै वडा अध्यक्षज्यू लगायत अध्यक्ष उपाध्यक्षले ठाउँ छान्नु भएकोमा म साह्रै खुसी भएको छु। यसमा विकासहरू पनि भइरहेका छन्। अब सरकारले जनता समक्ष कुना कुनामा रहेका गरिब जनतालाई पनि स्वास्थ्यको सुविधा चाहिन्छ भनेर नै हरेक गाउँपालिकामा अस्पतालको व्यवस्था गरिरहेको र त्यही सिलसिलामा आज यो भवनको शिलान्यास भइरहेको कुरा यहाँलाई अवगतै छ। अब हरेक विद्यालयहरूमा मावि चलाएर दरबन्दी नभएको ठाउँमा एउटा दरबन्दीको व्यवस्था पनि सुरुवात भएको छ भने शिक्षा स्वास्थ्य लगायत अन्य कामहरू भइरहेका छन्। सबै एकैचोटि विकास पूर्ण रूपले कहिले नै हुँदैन, विकास गरेर सकिँदैन। हरेक ठाउँमा सबै ठाउँमा सम्पन्न हुन नसके पनि खानेपानी एक घर एक धाराको व्यवस्था भइरहेको छ र कति ठाउँमा सम्पन्न भए र अब केही ठाउँमा गर्ने सिलसिला जारी नै रहिरहेको अवस्था छ।